कार्यक्रम प्रमुख अतिथि दुर्गा अर्याल यहाँ को परिवार दुर्गा अर्याल यहाँ 65,556 द्वितीय दाता हुनुहुन्छ यस मन्दिरको संरक्षण समितिका अध्यक्ष रमेश थापा 50,055 तृतीय धार्मिक हुनुहुन्छ कर्णबहादुर गुरुङ 21,125 रुपियाँ यो मैले यहाँलाई अवगत गरे र आजको त अब रसिद हुँदैछ म भने सार्वजनिक गर्नेछु अध्यक्ष महोदय प्रेम सर मैले अहिलेसम्मको यो हिजो साँझसम्मको विवरण सचिवालयले उपलब्ध गराएकोले म हजुरको ओभरमा सार्वजनिक गर्ने अनुमति चाहन्छु यहाँको आज्ञाले हाम्रो उद्घाटन सत्रमा कति पनि रसिद सञ्चालन भएन र 17 गते गएर प्रमुख अतिथिको रूपमा पाल्नुभएका पालिका उपाध्यक्षज्यूलाई नै अनुरोधमा हामीले रसिद शुभारम्भ गरायौँ जो झिलो झिलो 1 रसिद चलेको थियो त्यो दिवा 17 कार्यक्रम 17 गते गएर दिउँसो 26,127 रुपियाँ आर्थिक लक्षण भयो त्यो दिन साँझ सङ्कलन भएन आर्थिक रकम 18 गते रह्यो 18 गतेको दिवा 17 ₹59,262 रुपियाँ आर्थिक सङ्कलन भयो भने साँझ पनि राति 10 बजेसम्म कार्यक्रम चल्थ्यो रात्रिकालीन कार्यक्रममा 11,746 रुपियाँ त्यही 18 गते सङ्कलन भयो 19 गते गएर दिवा 17 41,058 रुपियाँ आर्थिक सङ्कलन भयो भने रात्रिकालीन कार्यक्रममा 11,121 रुपियाँ त्यही दिन सङ्कलन भयो 20 गते गएर दिवा 17,213,012 रुपियाँ आर्थिक सङ्कलन भयो र रात्रिकालीन कार्यक्रममा 25,882 रुपियाँ त्यही दिन आर्थिक सङ्कलन भयो त्यही 20 गतेकै राति 21 गते गएर दिवा 17 कार्यक्रममा 257,790 रुपियाँ भयो भने रात्रिकालीन कार्यक्रममा 36,701 रुपियाँ त्यही दिन सङ्कलन भयो हिजो 22 गते गएर दिवा 17 404,044 रुपियाँ आर्थिक सङ्कलन भयो भने हिजो साँझ रात्रिकालीन कार्यक्रममा 46,900 रुपियाँ आर्थिक सङ्कलन गर्दा हिजोसम्म दिवा र रात्रि गरेर कुल 11,33,557 भएको प्रतिवेदन मैले हजुरलाई सार्वजनिक गरेँ जोरदार ताली बजाइदिनु होला भक्तजनहरू अध्यक्ष महोदय पैसा धेरै उठ्यो या थोरै उठ्यो मैले यसलाई लेखाजोखा गर्न चाहिँ यहाँ कसैलाई ऋण लाग्दैन मैले हजुरलाई अवगत गरेँ होइन त आयोजक समितिलाई न यो टोलीलाई हामी जुन भद्र सहमति अनुसार बसेका छौँ तदनुरूप हजुरले विदा गर्नुहुनेछ भन्ने आशा विश्वास भरोसा पनि राख्दछु र यति हो यहाँ श्रद्धालु भक्तजनहरूले खिर प्रसाद तलदेखि बोकेर ल्याएर यहाँ लगभग खानेकुरामा यो अभाव भन्ने कुरा चाहिँ रहेन यो आदिमूल एक त पानी पनि हुन त आदिमूलमा कार्यक्रम गरेको मूल फुट्ने कुरा स्वाभाविकै थियो यो पानी झरी बादल वर्षा हुँदा राति 11 मैले 10 बजेसम्म निर्धारित कार्यक्रम भयो 2-3 रात भइसकेको छ अध्यक्षज्यू म यहाँ जहिले पनि 11 बजे उठ्छु म त अलि नजिकै पनि बस्छु तर भक्तजन उहाँ तल बजारदेखि यता 1700 यतादेखि यो मासतिर सबैतिरबाट आउनुहुन्छ यो निर्विवाद रूपमा यो कार्यक्रम सम्पन्न आजसम्म सम्पन्न भएको बेहोरा म हजुरलाई अवगत गर्दछु र भने जागरण कार्यक्रम छ मैले यति मात्रै जाने अध्यक्ष महोदय मैले त पहिला पूर्व अध्यक्ष र पूर्व समितिमै त म आइपुगेकी पुगिनँ प्रस्ताव चाहिँ थियो तर यति हो कि अब मैले थाहा पाएर भन्नुपर्छ यो समाजले कसरी बुझ्नु होला आदिमूलमा यसभन्दा अगाडि अब पछाडि त अनुभव भयो सबैलाई यो गर्दा सकिने रहेछ भन्ने होला तर यस किसिमको ज्ञान महायज्ञ यसभन्दा अगाडि न त भएको थियो सायद लाग्छ भएको भए म भगवान्सम्म क्षमा चाहन्छु तर आदिमूललाई साक्षी राखेर यही प्राङ्गण परिसरमा यहाँ आएर हेर्दा मैले यो अगाडिपट्टिको टापु र यसो हेर्दा अनकन्टा जस्तो ठाउँमा भगवान्को यस्तो दिव्य धाममा यही ठाउँमा गर्ने भनेर ऐतिहासिक रूपमा जुन हामीले यो ज्ञान महायज्ञ गऱ्यौँ 5,000 माथिको चाहिँ यहाँ म तत्काल रूपमा शिला बनाउन समितिलाई निर्णय गरिदिनेछु मैले यति हजुरलाई अवगत गरेँ जसले दान दिनुभएको छ म शिलापत्र राखिदिनेछु भने यहाँ पालिका उपप्रमुख जो यहीँ हुनुहुन्छ हजुरबाट अध्यक्ष हुनुहुन्छ हजुरहरूले हातबुहार गरेर योभन्दा अगाडि मैले प्रवचन गरेर यहाँ विकास भएको होइन भोलि पनि तपाईँहरूले गर्नुहुनेछ व्यक्तिगत रूपमा के कति दिनुभयो म त्यता जान चाहिनँ हजुरहरूले जति सक्नुभयो त्यति दिनुभयो तर कहीँबाट निर्णय हुने कुरामा बाँकी कसर राख्नुहुने छैन भने तपाईँ समक्ष म विश्वासताका साथ यो महायज्ञ आजको मितिसम्म यो स्थापना कालदेखि ल भन्नुहोस् त स्थापना कालदेखि आजको मितिसम्म पनि मैले समितिलाई भनेको थिएँ साथीहरू पैसा उठ्छ कि उठ्दैनसँग म लेखाजोखा गर्दिनँ यो महायज्ञ एउटा लगाऊ हामीले एउटा नयाँ घर बनाउँदा त घर पैँचो गर्नुपर्छ भने यो ठाउँ त्यसै पनि पवित्र छ एउटा महायज्ञ लगाएर यसलाई थप पवित्र र पुण्यमय बनाऊ भन्ने उद्देश्यका साथ तपाईँको र समिति पनि 4 महिना 5 महिना जम्मा जम्मी भएको रहेछ यो कार्य समिति 5 महिनामै महायज्ञ लगाउन सफल हुनुभयो निर्वाचित गतिविधि र यो कार्य समितिलाई जोरदार ताली बजाइदिनु होला।